मैले हिजो भिडियो हालेको थिएँ होइन त्यो सन्दीप भाइको लागि. मैले त क्रिकेटर भाइको सपोर्ट लिएर बोलेँ होइन है. कतिपयले भन्नुभएको छ नि कमेन्टमा आएर न्युज पढेर न्युज सुनेर मात्र बोल्नुहोस् होइन. अनि के अरे ऊ घुम्दा घुम्दै रात पऱ्यो अरे, रात पऱ्यो घुम्दा घुम्दै रात पऱ्यो अरे. ल रात पऱ्यो भनेर होटेलमा गएर बस्ने त, घर छैन उसको, मेरो घर पुर्याइदेऊ भनेर सक्दैन थियो उसले, घर पुर्याउन सक्दैन थियो कि जबरजस्ती उसलाई होटेलभित्र घिस्याउँदै लगेको हो. होटेलभित्र गइसकेपछि पनि त्यहाँ बच्ने उपाय छ, के उपाय छ? 18 वर्षको बच्चाले यो बुझ्छ के होटेलमा गएर म बस्नु हुँदैन, म घर जानुपर्छ, यदि मलाई घर नलगिदिने भने म कराउँछु चिच्याउँछु भन्नुपर्छ नि. उसले अहिले बलात्कार भयो भन्न चाहिँ सक्ने, त्यति बेला चाहिँ उसले होटेलमा पनि भन्नुपर्छ नि, दुईवटा रुम दिनुहोस्, होटेलमा रुमहरू हुँदैनन्. कि जबरजस्ती गर्नको लागि होटेलमा जबरजस्ती गर्दाखेरि थाहा पाउँदैन मान्छेले, के भन्न खोजेको? केटीको मात्र इज्जत हुन्छ, केटाको इज्जत हुँदैन? केटीको बाउआमाको इज्जत हुन्छ, केटाको बाउआमाको इज्जत हुँदैन? इज्जत सबैको हुन्छ, केटाको बाउआमाको पनि हुन्छ, केटीको बाउआमाको पनि हुन्छ, हजुरहरूको नि हुन्छ, मेरो नि हुन्छ, सबैको हुन्छ इज्जतलाई. इज्जतलाई छ नि सम्मान रूपमा सबैले. त्यो बिचरा त्यो केटाको आमा बाउलाई पनि त अब कस्तो भयो होला त्यो भाइले गर्दा. त्यो भाइको नि गल्ती छ, किन? किनभने त्यो भाइ यस्तो राम्रो खेलाडी रहेछ होइन. त्यो भाइले आज आफ्नो आफ्नो इज्जत आफै गुमायो के. को मान्छे कस्तो हो, कस्तोसँग हिँड्नुपर्छ, के गर्नुपर्छ, अलिकति सङ्गतमा पनि विचार पुर्याउनुपर्छ क्या. बुझ्नुभयो नि? 14 वर्षको निर्मला पन्तको हत्या कसले, बलात्कारपछि हत्या कति हुँदै निर्मकपूर्वक उसलाई मारिएको छ, त्यो त्यो आजसम्म भएको छ? फेला परेर यसरी सजाय, यसरी पल्सालाई थुने जसरी, यसरी सन्दीपलाई आज आरोप आए जसरी आयो, कसैमाथि आरोप, कसैमाथि नै आरोप आएको छैन नि. सकिया छ कसैले प्रमाण गर्न, प्रमाण जुटाउन सक्यो? जस्तोलाई पनि बलात्कार भनिदिने, हे भगवान है. अलिकति बुझ्नु सोच्नु, छोराछोरी तपाईँको पनि हुन्छ, छोराछोरी मेरो पनि छ, वा सबैको हुन्छ छोराछोरी. अहिले कतिपय केटी मान्छेहरू आफ्नो बुढा छोडेर अर्काको बुढासँग जाने, अर्काको बुढाले अर्काको बुढी लिएर हिँड्ने दुनियाँ गरिरहेछन्, तर मन मिलेर गरिरहेछन् नि. भोलि यिनीहरूले भोलि नफसाओस्, यस्तो हुन्छ नि, यस्तो फस्ने फसाउने. त्यही भएर आफ्नो घरमा बुढीसँग सन्तुष्ट भएर बस्नुहोस् क्या, बाहिर खोज्दै नहिँड्नुहोस्, भोलि तपाईँहरू पनि फस्नुहुन्छ. धेरै केसहरू छन् के यहाँ. 18 महिनाको बच्चालाई बलात्कार गर्यो, ह 18 महिनाको बच्चा त्यस्तोलाई बलात्कार भन्छ, निर्मला पन्तको बलात्कारलाई बलात्कार भन्छ. तर 18 वर्षको बच्चाले होइन, बुझ्नुपर्छ क्या, यहाँ होटेल हो, म घर जानुपर्छ, बुझ्न सक्दैन, घुम्न सक्ने, दुनियाँ गर्न सक्छ, म घर जान्छु भन्नु रुन सक्दैन. बच्चा हो नि त, नाबालक हो नि त, रुनुपर्छ नि त. उसले गएर बस्दिने त, जहाँ पनि जे पनि गर्ने, जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ, इज्जत सबैको हुन्छ. केटा मान्छे पनि कति बलात्कार भइरहेका छन् बुझिहाल्छन्, त्यो त लाजले उसले भन्दैनन् मान्छेले, कतिले ब्ल्याकमेल गरिरहेछन्. गुड इभिनिङ गाइस. एउटा बल फालेर चर्चामा आएको सन्दीप लामी छानेज्यू, दुईवटा बल फालेपछि त झनै चर्चामा आउनुभएको छ है. त्यही भएर बी केयरफुल गाइस, होसियार रहनुहोस् है. समीक्षा अधिकारीले 10 लाख खाएपछि भरको नारीहरू, सबै नारीलाई छुन्न, तर धेरै नारीहरू त्यही 10 लाखको पछि दुगुर्दछ. होसियार गर, होसियार गर भाइ. हो नेपालको कानुन दैवाले जानुन्, यस्तो घटिया कानुन, एउटा ट्रुथ के हो, रियल फ्याक्ट के हो, केही नगरिकन त्यत्तिकै सिधा सादालाई जम्मै. राम्रो मान्छे त अब टिक्न दिन गाह्रो छ नेपालमा, राम्रो मान्छे टिक्दैन, राम्रो मान्छे टिक्दैन. छिटो छिटो यो बुढापार्टीको कानुन छिटो खतम भइदिएपछि बल्ल, युवा नेताहरू भइदिएपछि बल्ल देश बन्ला, नभए यो बुढा नेताहरू भइन्जेल पुरा फोहोर बनाएरै छोड्छ. यो बुढा नेताहरूलाई छिट्टो फाल्नुपर्छ, यो बुढाहरूले खतम बनाएको छ. त्यही भएर केटाहरू एकदम यस्तो यस्तो प्रकारको नारीहरूदेखिबाट एकदम सतर्क रहनु होला है. नभए गाह्रो छ टिक्न केटा हो. हेर उनीहरूसँग त 10 लाख छ, दिइहाल्छ, हामी नहुनेले कहाँबाट दिने. एकदम गाह्रो छ साथीभाइ हो टिक्नलाई, नेपालमा टिक्न गाह्रो छ. बी केयरफुल गाइस, किप डिस्टेन्स, स्टे अवे फ्रम दिस काइन्ड अफ लेडिज. सबै लेडिज होइन, तर छ 100 समथिङ 75% त अहिले नारीहरू त्यस्तै देखिन लायो. सबै नारी त्यस्तै पनि छैनन्, सबै पुरुष राम्रो पनि छैनन्, सबै बराबरै हुन्. बट किप अवे फ्रम दिस काइन्ड अफ लेडिज, द्याट्स अल. सर्ट भिडियो समीक्षा अधिकारीको लागि है. धेरै ठुलो काम गर्नुभयो तपाईँले, एकदम राम्रो काम गर्नुभयो. तपाईँको भविष्य राम्रो होस्, युवतीको शङ्कास्पद मृत्यु, अरू भन्नु केही पनि छैन. एउटा सिधा साधा राम्रो ट्यालेन्टेड एक्टरलाई फसायौ, तर तिमीलाई
जमिनमा कसैले पनि नदेखे पनि आकाशबाट तिमीलाई हेरेकै छ, यसको सजाय तिमीले अवश्य भुक्ने छौ, अवश्य भुक्ने छौ। तिमी जहाँ गए पनि तिमी सुखले रहनेवाला छैनौ। तिमीले कुनैको पछि लागेर, कुनै नेताहरूको पछि लाग्यो कि कसको पछि लागेर, तिमीले यो 100% स्वतन्त्र राज्य र कोलसालाई फसाएको हो। यो हामी जनताले 100% भन्न सकिन्छ। अब यसै प्रकारको सन्दीप लामे छानेज्यू गएको छ, हुन त रियल फ्याक्ट त हामी भित्र पसेर देखेको कुरा होइन, आएको कुराहरू हो। मेरो विचारमा 100% सन्दीप लामे छानेज्यूलाई पनि फसाउनै खोजेको हो यो, किनकि बलात्कार भनेको कुराहरू तत्कालै बाहिर निस्किनुपर्छ, तत्कालै करेन्टली इमिडिएट एक्सन हुनुपर्छ। 3-4 महिना पछिको कुरा, कहिले कहिलेको पछिको कुरा पछि आएर बलात्कार भनिदिन्छ अनि कानुनले त्यस्तै कुरामा जाने के हो त्यो? पहिला मिलिमिली मजाले मेला रचाउने अनि पछि के हुँदै गएछ नि, लास्टमा झमेला रचाउने। यो त 100% हुँदै होइन, नेपालको कानुनले यो बुझ्दै बुझ्दैन। नेपालको घटिया कानुन, थर्ड क्लास कानुन हो, न एउटा नियम कानुन राम्रोसँग गर्न जानेको नेपाल पुलिसहरू त्यस्तै हो। 3-4 महिना अघिको कुराहरू लिएर बस बलात्कार भनेर केस ठग्यो, मुद्दा दर्ता गर्यो, अन्दर डाल्यो। यो एकदम कानुन ठिक लागेको छैन मलाई, त्यही भएर त्यही पनि हामी साथीभाइहरू पनि अहिलेको न्यू जेनेरेसनको युवा नेताहरू पनि प्लिज यस्तो प्रकारको आइमीहरूबाट अलिकति टाढै रहनुहोस्। भोलि पर्सि यो मलाई पर्दैन भन्न सोच्नु भएन, अचानकमा हामीलाई पनि हानि गर्न सक्छ। घुम्रापान स्वास्थ्यको लागि हानिकारक छ भने यसरी नै यस्तो पाराको लेडिजहरू पनि हाम्रो लागि हानिकारकै भयो जस्तो छ। त्यही भएर प्लिज किप स्टे अवे फ्रम दिस काइन्ड अफ लेडिज। ओके, द्याट्स अल, बाइ गाइस। तर त्यो केटाको आमा बाउलाई पनि त अब कस्तो भयो होला, त्यो भाइले गर्यो, त्यो भाइको नि गल्ती छ। किनभने त्यो भाइ यस्तो राम्रो खेलाडी रहेछ, होइन? त्यो भाइले आज आफ्नो इज्जत आफै गुमायो के? को मान्छे कस्तो हो, कस्तोसँग हिँड्नुपर्छ, के गर्नुपर्छ, अलिकति सङ्गतमा पनि विचार पुर्याउनुपर्छ के? बुझ्नु भयो नि? 14 वर्षको निर्मला पन्तको हत्या कहिले, बलात्कार पछि हत्या कति निर्मकपूर्वक उसलाई मारेको छ, त्यो आजसम्म भएको छ? फेला परेर यसरी सजाय, यसरी पल्सालाई थुने जसरी, यसरी सन्दीपलाई आज आरोप आए जसरी आयो, कसैमाथि नै आरोप आएको छैन नि? सकिया छ कसैले प्रमाण गर्न, प्रमाण जुटाउन सक्यो? जस्तोलाई पनि बलात्कार भन्ने नि? हे भगवान् है, अलिकति बुझ्नु, सोच्नु। छोराछोरी तपाईँको पनि हुन्छ, छोराछोरी मेरो पनि छ, वहाँ सबैको हुन्छ छोराछोरी। अहिले कतिपय केटी मान्छेहरू आफ्नो बुढा छोडेर अर्काको बुढासँग जाने, अर्काको बुढाले अर्काको बुढी लिएर हिँड्ने दुनियाँ गरिरहेछन्, तर मन मिलेर गरिरहेछन् नि? भोलि यिनीहरूले भोलि नफसाओस्।